चाँडै निर्वाचन क्षेत्र निर्धारण आयोग बनोस् र यो निर्वाचन क्षेत्र निर्धारण आयोगले चाँडो काम गरोस् भनेर पटक पटक आवाज उठ्यो। तर यो काम सरकारले असाध्यै ढिलो गर्यो। गत बिहीबार आयोग चाहिँ गठन गर्यो, तर त्यो आयोगका सदस्यहरूसँग सम्पर्क गर्दा आजसम्म शपथ ग्रहण पनि भएको छैन, कार्यालयको बन्दोबस्त पनि छैन। सभामुख महोदय, यो गठन भएको चार चार दिनसम्म कार्यालय बन्दोबस्त पनि गर्न नसक्ने, शपथ ग्रहण पनि गराउन नसक्ने सरकारले अब समयमै माघ सात गते भित्र नै निर्वाचन गराउला भनेर के पत्याउन सकिएला? म प्रश्न गर्न चाहन्छु। त्यस्तो कम्पनीलाई, त्यस्तो निर्माण कम्पनीलाई बनाउन दिएर सरकारले गर्न खोजेको के? सबभन्दा पहिले त त्यसमा लगानी कति हुन्छ, कति समयभित्र बनिसक्छ, त्यसबाट बन्ने बिजुली कसको हुन्छ, र यो सबै कुरा म सभामुख मार्फत सरकारलाई तत्काल यो सदनमा त्यो आयोजनाको सन्दर्भमा कसरी काम हुन आँटेको हो विवरण प्रस्तुत गरियोस् र सदनलाई जानकारी गराइयोस्। अन्यथा यो धाँधली, यो षड्यन्त्र, भ्रष्टाचार, यो रकम, धेरै मोटो रकम कुम्ल्याएर यो आयोजनालाई बिक्री गर्न खोजिएको ठहर छ।